नेकपा नमस्ते एन्ड वेलकम टु आवर च्यानल। आज चाहिँ हामी यो पेप्सी कोलामा एटी गेयर्स भन्ने एउटा ग्यारेज जस्तै हो र यो चाहिँ अफिसियल डिस्ट्रिब्युटर अफ आइरनम्यान भनेको चाहिँ यो अस्ट्रेलियन ब्रान्ड हो। यसको चाहिँ थुप्रै प्रडक्टहरू छ यो ओभरल्यान्डर्सहरूको लागि र आज हामी त्यही जाँदैछौँ र त्यहाँ हामी देखाउँछौँ तपाईँहरूलाई के कस्तो प्रडक्टहरू पाइन्छ। र मेनली चाहिँ आज चाहिँ यो थारको लागि हामी त्यहाँ सस्पेन्सनहरू लिन गइरहेको हो। हामी त्यहाँको ओनर विवेक दाइसँग अलरेडी कुरा भइसक्यो र त्यहाँ गएर यसको लागि सामानहरू लिन्छौँ र हामी मोस्ट प्रोबेबली हामी अटो वरियरमा गएर चाहिँ त्यो चेन्ज गर्ने काम गर्छौँ। सो दिस इज द लोकेसन है, पेप्सी खोला जानेबाट चोकभन्दा अलिकति अगाडि नै एउटा टर्न आउँदो रहेछ। So here comes Yeti Gears. Museum of Four-Wheelers Museum. So this is like a camping spot also है। यहाँ चाहिँ विदेशी घुम्न आएकोहरू बस्नुहुन्छ, बनाउनु पर्ने छ भने बनाउनुहुन्छ, क्याम्प गर्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ र फेरि फर्किनुहुन्छ आफ्नो देश। Spring socks. We have got everything in here. Ironman को fog lamps-हरु अनि अब winds भयो, awnings-हरु भयो, freeze भयो, अरु के छ shackle-हरु भयो, boots-हरु भयो। It's different kind of boots है। We bought the socks. अब थार हुन्छ लचकदार मजेदार आइरनम्यान वाला सक राखेपछि अब यसलाई फिट गर्छौँ हामी अटो वरियरमा। अब हामी अटो वरियर आइपुगेको छौँ है। अब चाहिँ हामी डिस्मेन्टलिङको काम गर्छौँ सकहरू सबै रियर र फ्रन्टको। देखाउने छु भिडियोमा के हुन्छ। अब चाहिँ हामी अटो वरियरमा छौँ र गाडी लिफ्ट हुँदैछ। अब चाहिँ हामी सस्पेन्सन चेन्ज गर्ने काम गर्छौँ। सामानहरू चाहिँ यही हो। यो चाहिँ पछाडिको सक हो, आइरनम्यान फर्म सेट। त्यो चाहिँ हाइड्रोलिकमा, यो चाहिँ लिफ्ट स्प्रिङ। यसले चाहिँ पछाडिको अलिकति हाइट बढाउँछ। यो चाहिँ हामी अहिले राख्दैनौँ, यो चाहिँ मेबी 5-6 मन्थ पछि राख्छौँ। अब देखाउनेछौँ है अगाडिको प्रोसेस के हुन्छ।
Nice yaar. Nice. Worth it. Too much worth it yaar. Lo. Nice yaar.